जय मसीह सबैजनालाई र विशेष गरी बाइबलले तपाईँ र हामीलाई के भन्छ भन्दाखेरि हाम्रो उद्धार कहाँबाट हुन्छ र कसरी हुन्छ मानिसको उद्धार बाइबलले भन्दछ रोमी 10:9 यसरी भन्दछ किनकि यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयले है आफ्नो हृदयमा विश्वास गर्यो भने तिम्रो उद्धार हुनेछ आमेन किनकि परमेश्वरको वचनले तपाईँ र हामीलाई यसरी भन्नुहुन्छ जब चाहिँ तपाईँ र हामीले के गर्नु पर्यो आफ्नो मुखले परमेश्वरलाई चाहिँ स्वीकार गर्नु पर्यो है बाइबलले यसरी भन्दछ जब चाहिँ उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भने आफ्नो हृदयले जब चाहिँ विश्वास तपाईँ र हामीले गर्छौँ भनेदेखिलाई हाम्रो उद्धार हुन्छ प्रियजन बाइबलले भन्छ मानिसलाई उद्धार मुक्ति अनन्त जीवन दिनको निम्ति येशू ख्रीष्ट संसारमा आउनुभयो तपाईँ र हामीले प्रत्येक मानव जातिले चाहिँ उहाँलाई विश्वास गर्न जरुरी छ उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ उहाँ परमेश्वरको पुत्र हुनुहुन्छ भनिकन स्वीकार गर्न जरुरी छ तपाईँ र हाम्रो मुखले अनि हृदयमा चाहिँ शङ्का नगरिकन चाहिँ हामीले के गर्नु पर्यो उहाँलाई चाहिँ के गर्नु पर्यो विश्वास गर्नु पर्यो उहाँ चाहिँ साँच्चै नै मरेकाहरूबाट जीवित हुनुभएको रहेछ भन्ने कुरा तपाईँ र हामीले चाहिँ आफ्नो हृदयले अनि स्वीकार जब गर्छौँ त्यति बेला चाहिँ परमेश्वर के भन्नुहुन्छ तिम्रो उद्धार हुन्छ प्रियजन बाइबलले बताउँदछ साँच्चै नै संसारमा धेरै यस्तो चिजहरू छ जसले चाहिँ मानिसलाई उद्धार दिन सक्दैन मुक्ति दिन सक्दैन तर बाइबलले तपाईँ हामीलाई बोलाउँदै हुनुहुन्छ बाइबलले तपाईँ हामीलाई गाइड गर्दै हुनुहुन्छ बाइबलले तपाईँ हामी प्रत्येक दिन बताउँदै हुनुहुन्छ कि उद्धार र मुक्ति दिने केवल एउटै हुनुहुन्छ है जो प्रभु येशू ख्रीष्ट संसारमा आउनुभयो परमेश्वरको पुत्र तपाईँ हामीलाई बचाउनको निम्ति उद्धार दिनको लागि अनन्त जीवनको बाटोमा डोराउनको निम्ति उहाँ आउनुभयो तर तपाईँ हामीले विश्वास गर्न जरुरी छ आफ्नो मुखले स्वीकार गर्न जरुरी छ हालेलुया प्रभुलाई धन्यवाद होस् यो भिडियो हेरेर तपाईँहरूले कमेन्ट गर्नुहोस् हुन्छ जय मसीह सबैजनालाई